स्थानीय तह निर्वाचनका लागि चैत 25 गतेदेखि आचार संहिता लागू भएको छ। वैशाख 30 गते तोकिएको चुनाव हुन 35 दिन बाँकी छँदा आचार संहिता लागू गरिएको हो। आचार संहिताले सामान्य मतदातादेखि सरकार तथा प्रधानमन्त्रीसम्मलाई बाँधेको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरे सतर्क गराउने, विरुद्धका काम रोक्ने वा दण्ड जरिवाना गराउन वा उम्मेदवारी रद्द गराउन सक्नेछ। आचार संहिताले मन्त्री, सरकारी तथा संवैधानिक निकाय, राजनीतिक दल, गैर सरकारी संस्था, सञ्चार माध्यमदेखि नागरिक समाज र पर्यवेक्षक सम्मले गर्न नहुने कामहरू समावेश गरेको छ। आचार संहितामा के छ? सार्वजनिक निकाय वा परियोजनाका सम्पत्ति चुनावी प्रचारमा प्रयोग गर्न नपाइने। सरकारी भवन वा शैक्षिक संस्थाका परिसरमा राजनीतिक खुला तथा प्रचार प्रसार गर्न नपाइने। स्वीकृति बिना चुनावी प्रचारमा कसैको निजी सम्पत्तिको प्रयोग गर्न नहुने। कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, अध्ययन वा अनुगमन गर्न नपाइने। चुनावी प्रचार प्रसारमा बढीमा दुईवटा दुई पाङ्रे वा तीन पाङ्रे वा चार पाङ्रे गाडी वा ती नचल्ने ठाउँमा चारवटा सम्म घोडाको प्रयोग गर्न सकिने। चुनाव चिन्ह, अङ्कित पहिरन, लोगो, ट्याटु जस्ता साङ्केतिक सामग्रीको उत्पादन तथा प्रयोग गर्न नपाइने। व्यक्ति वा समूहको भावनामा आँच वा चरित्र हत्या हुने गरी प्रचार प्रसार गर्न गराउन नहुने। सार्वजनिक आवागमनमा अवरोध हुने गरी जुलुस, आमसभा गर्न नपाइने। सामाजिक सञ्जालमा सही वा झुटा खाताबाट भ्रामक प्रचार गर्न नपाइने। द्वेषपूर्ण भाषण वा कतै प्रकाशित वा प्रसारित सामग्रीको तोडमोड गर्न नपाइने। 18 वर्ष मुनिका व्यक्तिहरूलाई चुनावी प्रचार प्रसारमा प्रयोग गर्न नपाइने। सरकारी अङ्ग वा अधिकारीहरूले आफै उम्मेदवार भएको खण्डमा बाहेक प्रचार प्रसार गर्न नपाउने। सरकारले काबु बाहिरको अवस्थामा बाहेक नयाँ नीति तथा कार्यक्रम सुरु गर्न नपाइने। नयाँ पद सिर्जना, रिक्त पदपूर्ति, भत्ता वृद्धि तथा ग्रेड पुरस्कार घोषणाहरू गर्न नपाइने। निर्वाचनको काममा बाहेक सरुवा बढुवा वा विदेश भ्रमण गर्न नपाइने।